So we are going to find moment of inertia of circular disk about an axis through its center and perpendicular to the plane. Right? If the disk is rotating about an axis perpendicular to the plane, यसको प्लेन चाहिँ कुन हो? यो प्लेन हो है, जुन मैले सेट गरेको छु त्यो चाहिँ एउटा यसको प्लेन हो है. सपोज दिस इज एक्स, दिस इज वाई भन्यो भने यो एउटा प्लेन हो है, जुन चाहिँ डिस्कको प्लेन हो. त्यसको पर्पेन्डिकुलर प्लेन सपोज दिस इज जेड है, त्यसको एबाउटमा यो रोटेट भइरह है, र हामीलाई के निकाल्नु छ? मोमेन्ट अफ इनर्सिया निकाल्नु छ. ठिक छ ल, भनेपछि हाम्रो चाहिँ डिस्क यो कति मोटो छ कति पातलो छ त्यसै त मतलब हुँदैन. किन मतलब हुँदैन? डिस्क अब यति पातलो हुँदाखेरि जस यसको मोमेन्ट अफ इनर्सिया सपोज एमआर स्क्वायर समथिङ आयो है, अथवा ल सपोज गरेको है एमआर स्क्वायर आयो है, भनेपछि यो डिस्क यति लामो भए पनि यसको है यति लामो भए पनि यसको मोमेन्ट अफ इनर्सिया एमआर स्क्वायर नै हुन्छ. मास चाहिँ त्यतिखेर यसको मास हुन्छ. अहिले यो हाइट बढाउँदाखेरि मास बढ्यो बढ्छ कि बढ्दैन? मास बढ्छ नि. यो डेप्थ बढाउँदाखेरि डिस्कको होइन, डिस्कको हाइट बढाउँदाखेरि अथवा डेप्थ बढाउँदाखेरि त्यसको मास त बढ्ने भयो है. त्यतिखेरको मास फर्मुलामा कुनै चेन्ज आउँदैन. त्यो किन हो भन्दाखेरि यहाँ भएको पार्टिकल सपोज यहाँ भएको पार्टिकल है, यहाँ भएको पार्टिकलले जति यो डिस्टेन्स टाढा छ है एक्सिस अफ रोटेसनबाट, हामीले त्यहाँ त्योभन्दा तल मुनि भएको पार्टिकल त्यो पनि के हुन्छ? त्यो एक्सिसबाट त्यति नै टाढा हुन्छ है. भनेपछि जति तल गए पनि तिनी पार्टिकलहरू के हुन्छन्? त्यति नै टाढा हुन्छन् है. भनेपछि यिनीहरूको हामी मोमेन्ट अफ इनर्सिया निकाल्ने बेला यसरी कम्बाइन्ड मास लिन सक्छौँ, किनभने तिनटैको के छ डिस्टेन्स? एउटै छ, आरआरआर सपोज है. भनेपछि यो पोइन्ट मासको मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा एमआर स्क्वायर भयो, यसको पनि एमआर स्क्वायर हुन्छ, यसको पनि एमआर स्क्वायर हुन्छ है. भनेपछि इन तिनवटालाई जोड्ने हो भने के हुन्छ? हाम्रो आर स्क्वायर कमन लिएर एम प्लस एम प्लस एम थ्री एम भनेको कम्बाइन्ड मास गर्न सकिन्छ हामीले है. बुझिन्छ यहाँसम्म? भनेको मतलब हामी जति डेप्थमा गए पनि सबै मासलाई यसरी कम्बाइन्ड मास लिन सकिन्छ है, यसरी कम्बाइन्ड मास लिन सकिन्छ. त्यही भएर हामीलाई यो आरसित आरसित चेन्ज हुने मास मात्रै हामीले उ गर्ने हो है. डेप्थसित हाम्रोसित केही मतलब हुँदैन है. डेप्थमा अब सपोज यो पार्टिकलको मैले मुभमेन्ट अफ इनर्सिया निकालेँ है, यसको तल मुनि छ है, यस्तै थुप्रै मुनि हुन्छन् यसरी पार्टिकलहरू, मतलब जति हाइट छ यो होइन, यो चाहिँ यसको डिस्कको जति हाइट छ त्यति हाइटसम्मकै यसरी कम्बाइन्ड मास हामी लिन सकिन्छ एकैचोटि. एकैचोटि यसरी कम्बाइन्ड मास लिने है डिएम, र एकैचोटि गरिदिने इन्टिग्रेसन गरिदिने एकैचोटि है. भनेपछि आर यदि मास पोइन्ट मासको चाहिँ हाम्रो डिस्टेन्ससित चेन्ज भयो भने है, रेडियससित एक्सिस अफ रोटेसनबाट चाहिँ तिनीहरूको डिस्टेन्स चाहिँ चेन्ज भयो भने चाहिँ हामी फरक फरक लिन्छौँ है. अहिले चाहिँ हाम्रो फर्मुलामा कुनै चेन्ज आउँदैन है, फर्मुलामा हाम्रो कुनै चेन्ज आउँदैन, त्यो कुरा हामी बुझ्नु पऱ्यो. भनेपछि मैले यो डिस्कको हाइट जतिले पनि के भयो, फर्मुला त्यही भयो है, फर्मुला चाहिँ त्यही भयो, तर मास चाहिँ त्यही अनुसारको हुने भयो है. पातलो डिस्क लिँदाखेरि पातलो डिस्कको मास, मोटो डिस्क यस्तो हाइट भएको डिस्क लियो भने सिलिन्डर जस्तै, यो सपोज सिलिन्डर हो सोलिड सिलिन्डर, भनेपछि सोलिड सिलिन्डरको फर्मुला पनि त्यही, डिस्कको फर्मुला जे हो सोलिड सिलिन्डरको फर्मुला पनि त्यही नै हो, तर सोलिड सिलिन्डरको मास चाहिँ अलि धेरै हुने भयो किनभने हाइट छ होइन, तर डिस्क पातलो डिस्कको चाहिँ मास चाहिँ थोरै हुने भयो है, फर्मुला चाहिँ सेम हुने भयो है. त्यति चाहिँ हामी बुझौँ ल. अहिलेलाई हामी डिस्कको फर्मुला निकालौँ है, सोलिड सिलिन्डरतिर नजाउँ, डिस्कको फर्मुला निकालौँ. त्यसपछि सोलिड सिलिन्डरको फर्मुला पनि त्यही हुन्छ है, सोलिड सिलिन्डरको फर्मुला पनि के हुन्छ? त्यही हुन्छ है. यो म मेट्छु है सबै. सबै मेट्नुपर्छ.
ला ठीक छै अब चाहिँ ठीक छै अब चाहिँ कन्सिडर अब हामी यो डिक्स को चाहिँ मोमेन्ट अफ इनर्सिया हामी फर्मुला निकाल्न गइरहेको छौ है डिक्स मा के हुन्छ भित्र पनि मास हुन्छ है रिंग जस्तो खोक्रो हुँदैन होलो हुँदैन है भित्र पनि मास हुन्छ भित्र मास भइसके पछाडि भित्रको मास को के हुन्छ डिस्टेंस डिस्टेंस अनुसार के हुन्छ भित्रको मास को मोमेन्ट अफ इनर्सिया भित्रको के हुन्छ डिस्टेंस कम हुन्छ है आर डिस्टेंस भयो बाहिर बाहिर तिर के भयो अब जति जति मास जता कन्सिडर गर्यो त्यही अनुसारको हाम्रो डिस्टेंस हुने भयो ठीक छ मास जता कन्सिडर गर्यो त्यही अनुसारको हाम्रो डिस्टेंस हुने भयो भनेपछि हाम्रो मास यसरी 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 कन्सिडर गर्दाखेरि हाम्रो के भयो डिस्टेंस यसरी बढ्दै बढ्दै गयो है भनेपछि अब चाहिँ हामी एउटा यहाँ सर्कुलर सर्कुलर के बनाउँछौ एउटा मास को डेल्टा मास बनाउँछौ किन किन भनेदेखि यो सर्कल को सबै सबै पार्टिकलहरुले के मोमेन्ट अफ इनर्सिया के गर्छ इक्वली सबै पार्टिकलहरुले के गर्छ इक्वल हुन्छ मोमेन्ट अफ इनर्सिया जस्तै यो मैले सर्कुलर रिंग माने है यो सर्कुलर रिंग को मैले एउटा सानो स्ट्रिप मानेछु है सानो स्ट्रिप मानेछु यसरी सर्कुलर रिंग है यसरी सपोज यसको मास चाहिँ dm हो यो पुरै रिंग को मास है यो पुरै रिंग को मास dm हो है है भनेपछि यो रिंग मा पनि एउटा मैले यस्तो सानो पार्टिकल मास माने भने है यो मास को डिस्टेंस के हुन्छ सर्टेन डिस्टेंस x हुन्छ अब यो रिंग मा भएको सबै पार्टिकल को डिस्टेंस x नै हुन्छ भनेपछि यो रिंग मा भएको सबै मासहरुलाई जोडेर मैले एज अ कम्बाइन्ड मास मानेर चाहिँ I is equal to mr square लेख्न सक्छु सक्छु सक्दिन सक्छु है किन किनभने सबै पार्टिकलहरु के छन् एउटै डिस्टेंस मा छन् एक्सिस अफ रोटेशन बाट हैन एक्सिस अफ रोटेशन बाट सबै पार्टिकलहरु के छ एउटै डिस्टेंस मा भएपछि सबै पार्टिकलहरुले इन्डिभिजुअली के गर्छ मोमेन्ट अफ इनर्सियल इनर्सिया इक्वली एक्सपीरियन्स गर्छ ठीक छ सबै पार्टिकलहरुले के गर्छ मोमेन्ट अफ इनर्सिया इक्वली एक्सपीरियन्स गर्छ है यहाँ यो रिंग मा भएको सबै पार्टिकलहरुले मोमेन्ट अफ इनर्सिया इक्वली एक्सपीरियन्स गर्छ भनेपछि सबैको मैले जोडे भने डिस्टेंस कमन आएर चाहिँ मास को सम गर्दे भने के हुन्छ टोटल मास आइहाल्छ है जस्तै मैले यो पार्टिकल m1 यो पार्टिकल m2 यो पार्टिकल m3 है m4 यसरी मैले सबैलाई सबैको मोमेन्ट अफ इनर्सिया i = i1 + i2 प्लस यसरी जोड्दै गए भने m1 r स्क्वायर m1 पार्टिकल को डिस्टेंस r छ भने है प्लस m2 r स्क्वायर है प्लस डट डट गरेर मेरो सबै m1 m2 सबै पार्टिकलहरु के छ एउटै डिस्टेंस पर छ त्यो भनेको r हो r स्क्वायर कमन लिए m1 प्लस m2 प्लस डट डट गरेर टोटल मास आयो है यो टोटल मास के को मास हो रिंग को मास हो त्यो मैले के मानेछु dm मानेछु है स्मल मास dm मानेछु ठीक छ है भनेपछि मेरो यो रिंग को के भयो यो रिंग जुन छ मेरो यो रिंग को मास dm छ भने मैले यसको के लेख्न सक्छु di स्मल मोमेन्ट अफ इनर्सिया यो रिंग को मात्रै है एउटा स्ट्रिप को मात्रै एउटा रिंग एउटा स्ट्रिप को मात्रै मोमेन्ट अफ इनर्सिया के हुन्छ dm into कति डिस्टेंस मा छ सपोज x डिस्टेंस मा छ है यो x इज अ भेरिएबल है अब मैले यो यो स्ट्रिप लाई जुन स्ट्रिप यो छ यो स्ट्रिप लाई मैले सबै तिर मान्छु हैन सबै तिर मानेर चाहिँ मैले इन्टिग्रेट गर्छु बुझिन्छ बुझिन्छ है अब सपोज यो स्ट्रिप चाहिँ यहाँ हुँदाखेरि यसको डिस्टेंस के छ अर्कै छ है भनेको x भनेको भेरिएबल भयो है x इज द भेरिएबल है र मास पनि के हुन्छ यहाँ अर्कै हुन्छ यो स्ट्रिप को मास र यो यो यहाँ भएको स्ट्रिप को मास एउटै हुन्छ हुँदैन है त्यो मास केमा डिपेंड गर्दो रहेछ 2 पाई r सर्कमफेरेंस मा डिपेंड गर्दो रहेछ है
जति ठुलो रेडियस त्यति ठुलो सर्कमफेरेन्स त्यति ठुलो रिङको स्ट्रिप त्यति धेरै मास होइन। भनेपछि मास पनि के भयो यहाँ डिएम पनि के भयो भेरिएबल भयो र यहाँ भएको दुइटै क्वान्टिटी के भयो भेरिएबल भयो यो पनि भेरिएबल यो पनि भेरिएबल ठिक छ ठिक छ है। भनेपछि डिएम चाहिँ कसरी भेराइ हुँदो रहेछ टू पाई यसको सर्कमफेरेन्स के हुन्छ यो यसको सर्कमफेरेन्स सर्कमफेरेन्स भनेको पेरिमिटर यसको पेरिमिटर हुन्छ टू पाई एक्स किन मैले एक्स डिस्टेन्समा यसको रेडियस मानेछु है है टू पाई एक्स हुँदो रहेछ ठिक छ टू पाई एक्स भनेको डिएम यसको पेरिमिटर भयो है। पेरिमिटर यो भएपछि यसको मास चाहिँ के भयो हाम्रो यसको मास चाहिँ हामी निकाल्नुपर्छ। यसमा एउटा कुरा के ख्याल गर्ने भन्दाखेरि यो डिएम मास मैले जुन माने हो यो सर्कुलर स्ट्रिप जुन माने हो है रिङ जस्तो स्ट्रिप त्यसको चाहिँ यो डेप्थ पनि हुन्छ है यसरी जुन डिस्कको डेप्थ छ त्यही डेप्थ हुन्छ है यो डेप्थसँग लिएर चाहिँ मास चाहिँ डिएम हो है यो डिएम मास चाहिँ यो डेप्थसँगैको मास हो है यो स्ट्रिपको जुन मास छ त्यो डेप्थसँग लिएर मास हो है त्यसको इन्क्लुडिङ द डेप्थ अल्सो है इन्क्लुडिङ द डेप्थ अल्सो किन मैले पहिले नै भनिसकेँ है डेप्थसँग रिलेटेड हुँदैन हामीले एउटै मास मान्न पाइन्छ भनेर होइन। अब त हामीले सर्कुलर मास पनि आई इजकल टु सर्कुलर मासको लागि पनि सर्कुलर रिङको लागि पनि हामी आई इजकल टु एमआर स्क्वायर यो फर्मुला लेख्न सक्यौँ होइन। अब एउटा पोइन्ट मास मान्न जरुरी छैन होइन कस्तोलाई हामी यो पोइन्ट मास मान्ने होइन कस्तोलाई चाहिँ हामी एकैचोटि एमआर स्क्वायर लेख्न सकिन्छ भन्ने त्यो कुरा चाहिँ मैले पहिला नै भिडियोहरूमा भनिसकेको छु है। अहिले चाहिँ डेप्थ पनि अनि यो टु पाई आर जुन यो सर्कमफेरेन्स छ टु पाई एक्स होइन त्यो सबै मासहरूलाई हामी सिधै कम्बाइन्ड मास मानेर है कम्बाइन्ड मास भनेर टोटल आई इजकल टु एमआर स्क्वायर लेख्न सकिन्छ किन सबै पार्टिकलहरू कति डिस्टेन्समा छन् सबै पार्टिकलको डिस्टेन्स आर नै छ अथवा एक्स नै छ है डिएम मासको लागि सबै पार्टिकलको डिस्टेन्स एक्स नै छ त्यही भएर सबैको लागि कम्बाइन्ड मास मानेको है एकैचोटि मास मानेर एमएक्स स्क्वायर चाहिँ हाम्रो डिएम एक्स स्क्वायर भनेको मोमेन्ट अफ इनर्सिया हो है। अब हामी चाहिँ यसको एरिया निकाल्नु पर्यो है यो जुन हामीले सर्कुलर रिङ मानेछौँ यहाँ यसको चाहिँ एरिया निकाल्नु पर्यो हामीले है यसको एरिया निकाल्नु पर्यो। सपोज यसको लेन्थ चाहिँ विड्थ चाहिँ डिएक्स हो है यसको विड्थ चाहिँ सपोज डिएक्स हो यो एकदमै पातलो हो सपोज यसको विड्थ चाहिँ डिएक्स हो दिस इज डिएक्स बुझेछ है देखेछ है यहाँ पेरिमिटर गरौँ सपोज दिस इज आवर यसको विड्थ हो भने है यो चाहिँ के हाम्रो डिएक्स हो यो चाहिँ हाम्रो कति हो डिएक्स हो यो भनेको ठिक छ है डिएक्स हो। अब चाहिँ हाम्रो यो डिएक्स चाहिँ एकदमै सानो हामीले एज्युम गर्ने हो है यो किन एकदमै सानो यताउति भन्ने लगाइरह होला यसको चाहिँ सबै एनिमेसन भिडियोहरू चाहिँ थ्री ब्लू वान ब्राउन भन्ने च्यानलमा चाहिँ हुन्छ है त्यहाँ गएर हेर्दाखेरि एकदमै राम्रोसित क्लियरली कन्सेप्ट बुझिन्छ है थ्री ब्लू वान ब्राउन भन्ने एउटा युट्युब च्यानल छ उसले चाहिँ यस्तो एनिमेटेड भिडियोहरू बनाउँछ है म्याथमेटिक्सको त्यसमा चाहिँ एकदमै राम्रो तरिकाले क्लियरली बुझाएको हुन्छ एनिमेसन गरेर है भनेपछि अब डिएक्स डिस्टेन्स यो कति पातलो कति यो होइन इन्टिग्रेसनको धेरै भिडियोहरू छ त्यहाँ गएर हेरेर राम्रोसित बुझ्न सकिन्छ है। भनेपछि हाम्रो यसको एरिया चाहिँ कति भयो त अब यो स्ट्रिपको सर्कुलर स्ट्रिप जुन मानेछौँ है यो स्ट्रिपको एरिया कति भयो त हाम्रो टू पाई एक्स इन्टु डिएक्स हुन्छ है लेन्थ भनेको के भयो हाम्रो टू पाई एक्स भयो बिकज इट इज यसको रेडियस कति छ एक्स डिस्टेन्स पर छ होइन यो एक्स डिस्टेन्स पर मानेछौँ यसको चाहिँ लेन्थ के भयो टू पाई एक्स भयो यो स्ट्रिपको
है यहाँ म फिगर बनाउ दिन्छु सपोज इट इज यो भयो भने यसको लेंथ कति भयो यो एक्स डिस्टेंस छ भने यसको लेंथ भनेको 2 पाई एक्स भयो ठीक छ 2 पाई एक्स भयो है भनेसी यसको विड्थ कति छ यसको विड्थ चाहिँ dx छ है अब हामीले लायो होला यो भित्रको पो 2 पाई एक्स छ लेंथ है बाहिरको लेंथ त 2 पाई एक्स प्लस डेल्टा एक्स को हुन्छ हैन त्यो हामीले लायो होला है तर चाहिँ यो चाहिँ dx चाहिँ एकदमै सानो मान्दाखेरि चाहिँ हाम्रो चाहिँ यसको एरिया चाहिँ 2 पाई एक्स dx नै आउँछ है लेंथ इन्टु ब्रेथ यो म प्रुफ गरेर नि म देखाइदिन्छु है त्यसो भए यसको यो स्ट्रिपको एरिया भनेको स्ट्रिपको एरिया भनेको जुन स्ट्रिपको एरिया छ त्यो एरिया भनेको के हो आउटर सर्कलको एरिया माइनस भित्रको सर्कलको एरिया हो कि हैन हो है आउटर सर्कलको एरियाको रेडियस कति हुन्छ आउटर सर्कलको 2 आउटर सर्कलको एरिया कति हुन्छ आउटर सर्कलको 2 पाई ए 2 पाई भन्न आयो पाई आर स्क्वायर हुन्छ है पाई आर स्क्वायर आर भनेको के हुन्छ एक्स प्लस डेल्टा एक्स हुन्छ आउटर सर्कलको है आउटर सर्कलको एरिया एक्स प्लस डेल्टा एक्स स्क्वायर है र भित्रको सर्कलको एरिया भित्रको सर्कलको एरिया पाई एक्स स्क्वायर हुन्छ है यो दुईटा घटाइदिएपछि के आउँछ हाम्रो यो स्ट्रिपको एरिया आउँछ है यो मैले येलो सेड गरेको बॉडीको एरिया आउँछ ठीक छ येलो सेड गरेको बॉडीको के आउँछ त एरिया आउँछ ठीक छ आउटर सर्कलको एरिया माइनस भित्रको सर्कलको एरिया अब म यहाँ पाई एक्स स्क्वायर प्लस 2 एक्स प्लस डेल्टा एक्सको स्क्वायर भयो है माइनस पाई एक्स स्क्वायर मैले के भने थिएँ डेल्टा एक्स एकदमै पातलो भयो भने हामी लेंथ एउटै मान्न पाइन्छ भने थिएँ है डेल्टा एक्स टेन्स टु 0 भयो अथवा एकदमै पातलो छ एउटा लाइन जस्तो पातलो लाइन भन्दा नि पातलो है भने त्यतिखेर हामी के लिन सकिन्छ लेंथ भनेको आउटर सर्कल होस् या भित्र सर्कल होस् दुईटैको के लिन सकिन्छ 2 पाई एक्स भनेर लिन सकिन्छ भने थिएँ है त्यो गर्दाखेरि हाम्रो एरिया के आथ्यो 2 पाई एक्स डेल्टा एक्स आथ्यो है त्यो गर्दाखेरि हाम्रो स्ट्रिपको एरिया के आथ्यो 2 पाई एक्स डेल्टा एक्स लेंथ इन्टु ब्रेथ आथ्यो है अब हाम्रो डेल्टा एक्स टेन्स टु 0 हुँदाखेरि के हुन्छ एकदमै सानो हो डेल्टा एक्स भनेको 0.00 को रेन्जमा हो है त्यही भएर हामी डेल्टा एक्स स्क्वायर गर्यो भने डेल्टा एक्स स्क्वायर भने गर्यो भने हाम्रो झन् 0. अझै सानो भइहाल्छ है भनेपछि यसलाई नेग्लेक्ट गर्न मिल्छ ठिक छ है डेल्टा एक्स स्क्वायरलाई हामी नेग्लेक्ट गर्न मिल्छ एडिसन अथवा सब्रेक्सनमा ठिक छ यहाँ चाहिँ डेल्टा एक्सलाई नेग्लेक्ट गर्न मिल्दैन किन यसले चाहिँ एक्स यता मल्टिप्लाई गर्छ मल्टिप्लिकेसनमा चाहिँ हामीले डेल्टा एक्सलाई नेग्लेक्ट गर्न नमिल्ने हो है तर यहाँ डेल्टा एक्सलाई नेग्लेक्ट गरेको होइन डेल्टा एक्सको स्क्वायरलाई नेग्लेक्ट गरेको है त्यो झनै सानो हुन्छ भनेर है अब के भयो हाम्रो पाई एक्स स्क्वायर प्लस 2 पाई एक्स डेल्टा एक्स स्क्वायरलाई मैले के गरिदिएँ नेग्लेक्ट गरिदिएँ माइनस पाई एक्स स्क्वायर भयो है भनेपछि पाई एक्स स्क्वायर क्यान्सल आउट भयो कति आयो एरिया 2 पाई एक्स डेल्टा एक्स नै आयो है भनेको मतलब लेंथ इन्टु ब्रेथ नै आयो है भित्रको सर्कलको जति सर्कमफेरेन्स हुन्छ 2 पाई आर जुन 2 पाई एक्स जुन लेंथ हो जुन बाहिरको सर्कलको पनि त्यति नै मानेर हामी लेंथ इन्टु ब्रेथ गरेर पनि निकाल्न सक्छौँ है अब चाहिँ हामी यो एरिया भएपछि यति एरियाको मास कति हुन्छ त हाम्रो पाई आर स्क्वायर एरियाको मास एम छ भने यहाँ मास कसरी उस भएछ डिस्ट्रिब्युटेड छ युनिफर्मली डिस्ट्रिब्युटेड इन द एरिया भनेछ है एरियामा युनिफर्मली डिस्ट्रिब्युटेड छ भनेपछि एरियासित डाइरेक्टली प्रोपोर्सनल छ मास है जति ठुलो एरिया त्यति ठुलो मास जति कम एरिया त्यति कम मास है युनिफर्मली छ त्यही भएर हामी अब चाहिँ हाम्रो पाइआर स्क्वायरको मास चाहिँ क्यापिटल एम त्यो भनेको टोटल मास अफ द डिस्क हो है
टोटल एरियाले टोटल मास दियो भने हाम्रो यो एरियाले कति दिन्छ 2 पाई एक्स डेल्टा एक्स एरियाले कति दिन्छ m by pi r square into 2 pi x delta x है अनि पाई पाई क्यान्सल भयो के भयो हाम्रो m 2m by r square x delta x है यो भनेको हाम्रो के मास हो डेल्टा मास हो है dm मास स्मॉल मास के को मास त्यो स्ट्रिप को मास हो है भनेसी स्ट्रिप को मास को ठाउँमा मैले के राख्न पाए यो राख्न पाए है dm is equal to यो है भनेसी dm को ठाउँमा मैले के राख्न पाए यो राख्न पाए di is equal to के भयो हाम्रो dm is equal to 2m by r square x into delta x x square भयो है di is equal to है x के हो यहाँ भेरिएबल हो है अब जसरी जसरी x सानो x 0 बाट हामी सुरु गर्ने है x 0 हुँदाखेरि त्यो स्ट्रिप कहाँ आउँछ ओरिजिनमा आउँछ है त्यो सर्कुलर स्ट्रिप कहाँ आउँछ ओरिजिनमा आउँछ अब x बढ्दै बढ्दै जाँदाखेरि कुनै पॉइंटमा त्यो स्ट्रिप यहाँ पनि पुग्छ है यस्तै बढ्दै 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 x चाहिँ r भयो भने त्यो स्ट्रिप कहाँ पुग्यो यहाँ पुग्यो है त्यो स्ट्रिप कहाँ पुग्यो यहाँ पुग्यो यसरी यहाँ पुग्यो है यसरी यहाँ पुग्यो ठीक छ भनेपछि हाम्रो चाहिँ x चाहिँ भेरिएबल हो मेन है त्यो स्ट्रिपलाई भित्रदेखि बाहिरसम्म लानलाई है भित्रदेखि इन्टिग्रेट गर्दै बाहिरसम्म लाने भनेको x को भेरिएबलमा इन्टिग्रेट गर्ने हो त्यहाँ चेन्ज हुने भनेको के हो x चेन्ज हुने हो सबै टर्महरु मास पनि चेन्ज हुने हो है मास पनि चेन्ज हुन्छ स्ट्रिपको है त्यो पनि हामीले x को टर्ममा कसरी चेन्ज हुन्छ त्यो हामीले x को टर्ममा लैसकेछम मासलाई है मासलाई हामीले x को टर्ममा यहाँ लैसकेछम यहाँ हेर त मासलाई के को टर्ममा लैसकेछम x को टर्ममा x यसरी भेराइ हुँदाखेरि मास त्यसरी भेराइ हुन्छ भनेर भनिसकेछम है भनेपछि हाम्रो टोटल मोमेन्ट अफ इनर्सिया i निकाल्नु छ भने i इज इक्वल टु के गर्नु पर्यो इन्टिग्रेसन गर्नु पर्यो di है di गर्दाखेरि di को ठाउँमा के लेख्न पाए 2m / r स्क्वायर x क्यूब भयो है यहाँ x र x स्क्वायरले x क्यूब भयो x डेल्टा x अब यो डेल्टा x हैन dx भनेर भन्नु है यो चाहिँ मैले यहाँ dx भनेर माने थिए यहाँ यहाँ dx भनेर माने थिए त्यहाँ डेल्टा x मैले लेखे छु है dx र डेल्टा x एउटै हो है यहाँ त्यहाँ बन्ने बेला मैले चाहिँ यसको चाहिँ यो विड्थ लाई चाहिँ मैले के माने थिए dx माने थिए अब यहाँ dx भएपछि यो डेल्टा x को ठाउँमा dx हुने भयो है जहाँ जहाँ डेल्टा x छ त्यहाँ dx हुने भयो dx भनेको डेल्टा x नै हो तर डेल्टा x टेन्स टु 0 एकदमै सानो भयो भने त्यसलाई हामी dx भन्ने गर्छौँ dx को मिनिङ त्यो हो है भनेपछि डेल्टा x को ठाउँमा हामी लेख्दिउँ dx ठिक छ है भनेपछि हाम्रो के भयो यहाँ भेरिएबल के भयो x भयो है यो दुईटा भेरिएबल मिल्नुपर्छ है है बल्ल इन्टिग्रेसन गर्न सकिन्छ बाँकी चाहिँ यो के भयो कन्स्ट्यान्ट भयो बाहिर निकाल्न सकियो है 2m / r स्क्वायर भनेको कन्स्ट्यान्ट भयो m भनेको टोटल मास हो टोटल मास चाहिँ चेन्ज भएन है r भनेको टोटल रेडियस हो त्यो डिस्कको त्यो पनि चेन्ज हुँदैन अब हाम्रो चाहिँ इन्टिग्रेसन कहाँदेखि कहाँ गर्न पर्यो अब x को लिमिट कहाँदेखि कहाँसम्म जान्छ x को लिमिट कहाँदेखि कहाँसम्म जान्छ 0 देखि r सम्म जान्छ है x को लिमिट कहाँदेखि कहाँसम्म जाने रहेछ त 0 देखि r सम्म जाने रहेछ x इज इक्वल टु कहाँदेखि कहाँसम्म 0 देखि r क्यापिटल r सम्म बढ्दै बढ्दै जान्छ है बढ्दै बढ्दै यसरी यो स्ट्रिप चाहिँ सानोदेखि यसरी ठुलो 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 यसरी इन्टिग्रेट गर्दै जाने हो है dx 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 होइन यो सबैको डेल्टा मास डेल्टा मास डेल्टा मास यो स्ट्रिप है यो स्ट्रिपको मास डेल्टा मास है र यो स्ट्रिपको मास डेल्टा मास है सबैलाई इन्टिग्रेट गर्दै जाने हो है इन्टिग्रेट गर्दाखेरि हाम्रो भेरिएबल x छ x इज इक्वल टु 0 देखि आरसम्म भेराइ गर्छ x इज इक्वल टु कहाँदेखि कहाँसम्म जान्छ 0 देखि ठुलो रेडियससम्म जान्छ अब यो भयो 2m / r स्क्वायर भयो x क्युबको इन्टिग्रेसन x को पावर 4/4 भयो है यो चाहिँ मैले
धेरै भिडियोहरुमा भनिसकेको छु, यो अब धेरै नभनौँ। अब के भयो हाम्रो 2m बाई आर स्क्वायर। अब यहाँ लिमिट पुट गर्न पनि हामी सिकिसकेका छौँ। अर्को पावर 4/4 माइनस 0^4/4 भयो है। लिमिट कसरी पुट गर्ने, अप्पर लिमिट राखिदिने भेरिएबलमा र लोअर लिमिट राखिदिने अनि सपरेट गरिदिने है। 2m बाई एम आर स्क्वायर, यो त 0 भइहाल्यो, यसलाई केही नगरौँ। यो के भयो आर स्क्वायर, आरको पावर 4/4 आयो, आर स्क्वायर काटेर 2 भयो। के भयो यहाँ 2 काटेर 2 भयो, एमआर स्क्वायर बाई 2 हुने रहेछ है। डिस्कको के हुने रहेछ, मोमेन्ट अफ इनर्सिया एमआर स्क्वायर बाई 2 हुने रहेछ है। भनेपछि डिस्कको फर्मुला के आयो, मोमेन्ट अफ इनर्सिया, टोटल मोमेन्ट अफ इनर्सिया इज इक्वल टु एमआर स्क्वायर बाई 2। ठिक छ, ठिक छ है। भनेपछि अब यो डिस्कको हाइटसित हामीले लिने दिन छैन है, डिस्कको हाइटसित यो फर्मुला चेन्ज हुँदैन। यो डिस्कलाई हामी जसरी, यो डिस्कलाई हामी जसरी इन्टिग्रेसन गऱ्यौँ, सेम टु सेम त्यही प्रोसेस लगाएर इन्टिग्रेसन गर्दाखेरि हाम्रो यही फर्मुला आउँछ है। आई इज इक्वल टु के आउँछ, एमआर स्क्वायर बाई 2 नै आउँछ। भनेपछि हाम्रो सोलिड सिलिन्डरको लागि र डिस्कको लागि एउटै फर्मुला हो, जहाँ चाहिँ के फरक हुन्छ, तिनीहरूको मास मात्रै फरक हुन्छ। ठिक छ, सोलिड सिलिन्डरमा चाहिँ मास अलि बढी हुने भयो, यहाँ हाइट छ है, यत्रो ठुलो छ है, र डिस्कमा चाहिँ के भयो, पातलो हुन्छ, त्यही भएर त्यसको मास कम हुने भयो। त्यहाँ मासको मात्रै फरक, फर्मुला सेम है। भनेपछि हामीले डिस्कको लागि पनि निकाल्यौँ, सिलिन्डरको लागि पनि निकाल्यौँ फर्मुला है। अब हामी यो डिस्कको भयो, अब हामी के को फर्मुला निकाल्छौँ, रेक्टेङ्गुलर लेमिना है, अनि अरू अरू सबैको फर्मुला हामी निकाल्छौँ है, त्यो अरू भिडियोहरू।